म एउटा जिउँदो बाबुको छोरो भएको हुनाले भनिदिएको मात्रै हो, नत्र मलाई पनि भन्नु जरुरी थिएन। हे यहाँभन्दा राम्रो त नेतै हुन सक्दैन, प्रचण्ड त गौरवशाली नेता हुन् इत्यादि भन्दै भने त म पनि मालामाल हुन्थेँ। म जिउँदै किन्नु छु भने डाक्टरले भनेअनुसारको दबाई उठ्ने बित्तिकै खान्छु। 7वटा दबाई म खान्छु, दबाईले काम गरिरहेछ। विज्ञानलाई चुनौती दिएर हुन्छ? आजभोलि त मुटु कलेजो फेर्न थालिसक्यो विज्ञानले। आफू जस्तै सुता ठानेको छ होला उनीहरूले विज्ञानलाई पनि। होइन भने जनता त हिसाब गरेर बसेको छ। प्रचण्डै हारे भने अनि भोलि के हुन्छ? उनी नै भन्दैछन् म एकपल्टको लागि लड्ने हो, चितवनमा के हुन्छ कसो हुन्छ त उनी नै भन्दैछन्। उनी नै अस्तित्वको एउटा डिलमा छन् भने म अस्तित्वको डिलमा किन पुगेँ? बादलहरूले किन छोडे? पहिलो संविधान सभामा 120 आउने, दोस्रोमा कसरी 24मा झऱ्यो त? कहाँ गए त ती चाहिँ? एमाले केपी ओलीले सुरेन्द्र केसी हाम्रो हो भन्छन् र? किन यिनीहरू त बैगुनी हुन्। यिनलाई त गुण पनि लाउनु हुँदैन, यिनीहरूले गुण मान्दा पनि मान्दैनन्। तर यस किनभने यो 3 जना उपयुक्त पात्र छन्। मणि थापा त मेरा साथी हुन् नि। मन्त्री हुँदा उनले कतिचोटि मलाई फोन गरे, मैले उनको फोन पनि उठाइनँ। किनभने एउटा चाहिँ अब मन्त्रीको लागि केपी ओलीको झोला बोक्नु अनैतिकता हो भन्ने मेरो बुझाइ थियो। म उनको वास्तविक मित्र पनि थिएँ। हेर त अहिले मणि थापा सिद्धिए नि त, यही कुरा हाम्रो उसको भयो। कस्ता मान्छे होला नि त भनेको के मैले। जनयुद्ध लडेर आएका हौँ भन्ने कि आजकै लागि जनयुद्ध लडायो हो त? प्रचण्डभन्दा मान्यतै छैन। म चाहिँ केपी ओलीको दलाल होइन, तिमीहरू चाहिँ केपी ओलीको दलाल हो। केपी ओली चाहिँ प्रतिगामी होइन, तिमीहरू चाहिँ प्रतिगामी हो। प्रचण्ड त स्वभावतः एमाले नसकिकन माओवादी हुँदैन भन्ने कुरा बुझिकन त्यहाँ लागेका छन्। जतिचोटि बाण हाने पनि रामायण के अरे रावणको चाहिँ फेरि शिर आउने जोडिने यस्तो हुन्थ्यो। किनभने टाउको भएको व्यक्ति थियो रावण त। एमालेको कहाँ मृत्यु छ भन्ने कुरा त माधव नेपाललाई मात्रै थाहा छ नि, प्रचण्डलाई थाहा छैन नि। रामचन्द्र जस्तो आदर्श पुरुषले गर्भवती सीतालाई जङ्गलमा लगेर छोड्ने हो? यिनीहरूलाई हामीले अब जिउँदै मार्ने हेतु लिनुपर्छ। भौतिक रूपमा मार्न हामी जस्तो पढे लेखेको मान्छेलाई सही लाग्दैन। किन सबै मान्छेको जीवनको मूल्य त्यतिकै हुन्छ। बेइमान त दण्डित हुनु पर्यो नि त। यहाँ त के भने बेइमान माला लगाएर हिँड्छ, इमानदार मोहनचन्द्र अधिकारी भएर हिँड्छ। राजा भन्नेले चाहिँ बोल्नै नपाइने भन्ने बुझाइ हो यिनीहरूको। प्रचण्डको टाउको झोलामा लिएर आऊ, बोरामा पैसा लिएर जाऊ भन्ने होइन नि त। अब त्यहीँ गएर गठबन्धन गर्छन्। वैदेशिक रोजगारीवादी भयौँ, भाँडा माझ्ने पेट पाल्ने भयौँ। अब भाँडा माझेर धनी कहिले भइन्छ जिन्दगीमा? रेमिटान्सले कुनै पनि मुलुक धनी संसारमा कहिले हुन्छ? शेरबहादुरले त्यो भन्ने औकात राख्छन् कि राख्दैनन् भन्ने हो। किनै राजाले उनलाई टिको लगाइदिए बापत गोर्खाली राजाबाट न्याय पाए भन्ने व्यक्ति हुन् शेरबहादुर। शेरबहादुर जस्तो जिब्रो पनि नपड्केको मान्छेले मिल्छ त भनेको। तर लीलामणिले नै मसँग एउटा कार्यक्रममा भनेको एमसिसी भएको कुरा मलाई थाहै भएन भनेर। सजातीयमा ज्याइ बिहा गरेर ल्याइयो भने र त्यहाँबाट जन्मियो भने ए राणा, जो पायो त्यो बोकेर लिएर आइयो र त्यहाँबाट जन्मियो भनेदेखि सी राणा। यिनीहरू त्यस्तै एबिसी हुन्। ए भनेका चाहिँ प्रचण्ड र मोहन वैद्य भन्यो भने त हामी पनि मालामाल हुन्छौँ नि। शाहरुख खानलाई त कति गम्भीर प्रश्नहरू उठाए। यी त पुरा दण्डभागी छन्, यिनीहरू दण्डनीय छन्। एक यिनीहरू दण्डित हुनुपर्छ। भीम रावलकै हकमा चाहिँ अब के भएर यो 1 वर्ष चाहिँ उनी विचलित जस्तो देखिए। जति बदनाम छन् भीम रावल नेपालको राजनीतिमा, उनी चाहिँ त्यति बदनाम होइनन्। त्यो कुरा चाहिँ म भन्न सक्छु। कमल थापाले त एकपल्ट पनि जितेको छ कि छैन मलाई थाहा भएन। दीपक बोरा त जितेर पनि आएका छन्। डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, आजको विषयवस्तुको उठान प्रधानमन्त्रीको हिजोको भनाइबाट सुरुवात गरौँ। फुलपाती ताका पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा वक्तव्य दिए। त्यसमा राजनीतिक दलका नेता हो, तिमीहरूको हरकतले मेरो मन पोलो भनेर उनले त्यहाँ बोलिदिए। त्यसको काउन्टर जवाब छठका दिन प्रधानमन्त्री देउवाले त्यसो भए चुनाव लड्न आऊ भनेर दिए। के हो डाक्टर साहब यो? अब त्यो एउटा प्रजातान्त्रिक नेताको हिसाबले त अब आफ्नै ठाउँमा होला त्यो प्रतिक्रिया। मुख्य कुरा चाहिँ शेरबहादुरले त्यो भन्ने औकात राख्छन् कि राख्दैनन् भन्ने हो। किनभने टिको लाएर पटक पटक प्रधानमन्त्री भएको विगत छ शेरबहादुरको, र तिनै राजाले उनलाई टिको लगाइदिए बापत गोर्खाली राजाबाट न्याय पाए भन्ने व्यक्ति हुन् शेरबहादुर। अब त्यो शेरबहादुरले चाहिँ यस्तो भन्नु कतिको उपयुक्त हुन्छ भन्नेमा डिबेट गर्न नसकिने होइन।
तर लोकतन्त्रमा राजा पनि प्रक्रियाभित्र छिर्नुपर्छ भन्ने कुरा त सर्वथा अनुचित छैन। त्यसो हो भने यो अहिले जसले यहाँ राज संस्था चाहियो, राजतन्त्र आउनु पर्यो भनिरहेका छन्, उनीहरूले यो कुरा चाहिँ मनन गर्नुपर्छ भन्ने कुरा हो डाक्टर? होइन, त्यो त उनीहरूको पक्ष हो, उनीहरूले भन्न पाए नि त। मलाई राजतन्त्र मन पर्यो, मलाई राजतन्त्र राम्रो लाग्छ भन्न पाउँछु, मन पर्दैन भने त्यो पनि पाउँछु। लोकतन्त्र भनेकै त्यही हो नि त। तर लोकतन्त्रमा चाहिँ दोहोरो मानक हुन्छ कि हुँदैन भन्ने कुरालाई मैले सिरानी हाल्न खोजेको। जस्तो शेरबहादुर नै गोर्खाली राजाबाट न्याय पाएँ भने अनि टिको लाएर यत्रो ठुलो देशको प्रधानमन्त्री शेरबहादुर जस्तो जिब्रो पनि नपड्केको मान्छेले मिल्छ त भनेको, त्यति मात्रै भनेको मैले। त्यसो भने यो अहिले चाहिँ यहाँ जस्तो पहिला पूर्व राजाले केही सन्देश दिँदा, केही बोल्दा, कतै भ्रमणमा जाँदा सबभन्दा पहिला माओवादीका नेताहरूको प्रतिक्रिया आउँथ्यो। अहिले चाहिँ काङ्ग्रेसबाट प्रधानमन्त्रीकै आयो, किन डाक्टर साहब? अनि किनभने कम्युनिस्ट भनेको नेपालको बेसिक फोर्स होइन, यदि क्यारियरिस्टहरूको एउटा लिस्नु चढ्ने भर्याङ मात्रै हो। उनीहरू समयअनुसार बोल्छन्, समयअनुसार गठबन्धन गर्छन्, जे मन लाग्यो त्यो गर्छन्। काङ्ग्रेस त एउटा बेसिक फोर्स हो, डेमोक्रेटिक फोर्स हो। डेमोक्रेटिक फोर्स भएको हुनाले त उसले त डेमोक्रेसीको सन्दर्भमा उठेका विभिन्न पाटा पक्षको सरोकार त देखाउनै पर्ने हुन्छ। त्यसकारण काङ्ग्रेस बोलेको हुनसक्छ। त्यसमा पनि अब काङ्ग्रेस त अहिले पनि बोलेको छैन क्या अरे, शेरबहादुर मात्रै बोले जस्तो लाग्छ मलाई। शेरबहादुरले कहिले रामचन्द्र बोल्छन्, सभापति भएपछि त उनकै काङ्ग्रेसकै भइस मान्नु पर्यो नि। अब हामीले चाहिँ त्यस्तो किसिमको मान्नुपर्ने हुन्छ। र अब डेमोक्रेसी जस्तो भनौँ राजाहरूले नै आफ्नो प्रणालीमा अन्य राजनीतिक गतिविधि गर्ने होला त उनीहरूले प्रतिबन्धित गर्थे, अन्तर्राष्ट्रिय तत्त्व भन्थे, विदेशी दलाल भन्थे, कुट्थे पिट्थे, संसार गर्थे नि त। बिपीलाई नै कत्रो दुःख दिए। त्यसको सापेक्षतामा त ज्ञानेन्द्रलाई त त्यस्तो सकस त केही पनि छैन। न सूर्यबहादुर थापाहरूले जेल बस्नु पर्यो, ढोगे गएर काङ्ग्रेसले तिनीहरूलाई नै। उनीहरूको भनाइ चाहिँ के भने प्रक्रियाबाट आए तिनीहरू, जनतामा गए, निर्वाचित भए, त्यसलाई त हामी ढोगिहाल्छौँ नि। यिनीहरूको नेता नै 10 वर्षसम्म सूर्यबहादुर नै थिए। प्रजातन्त्रमा सङ्कट पर्यो कि गिरिजाहरू मालीगाउँ पुगिहाल्थे। अब अहिले त्यसकै विरासत बोकेर सुनिलबहादुर थापा तिनै शेरबहादुरको दलमा चाहिँ उपमहासचिव छन्, भोलि प्रधानमन्त्री पनि होलान्। त्यो प्रक्रियाबाट आउनु राम्रो हुन्छ। राजा होस्, रैती होस्, कोही पनि होस् भन्ने शेरबहादुरको भनाइ हो। एज ए डेमोक्रेटिक लिडर मलाई त्यसमा त्यत्रो अन्यथा मान्नुपर्छ भन्ने लाग्दैन। तर मेरो भनाइ के छ भने राजाले पनि आफ्नो चाहिँ पक्ष राखे, राजाको पछि लाग्नेले पनि आफ्नो पक्ष लाग्यो भने त्यसलाई लोकतन्त्रमा सहज रूपमा लिनुपर्छ, आत्तिनु पर्दैन। त्यो मात्रै मेरो भनाइ। कहीँ न कहीँ कुनै न कुनै प्रकृतिको जस्तो जनतामा एक किसिमको निराशा जुन देखिन्छ, त्यो निराशामा चाहिँ राजाले कहीँ कतै खेल्न खोजे भन्ने एउटा डर राजनीतिक दलमा खास गरी प्रधानमन्त्रीलाई पर्या त होइन नि? परेको होला, तर निराशा बनाएको त राजाले होइन नि त। तपाईँ निराशा बनाउने अनि म निराश हुन नपाउने, तपाईँ निराश बनाउन चाहिँ पाउने। लोकतन्त्रमा त मेरो निराशालाई निराकरण पो गर्नुपर्छ तपाईँले। जनतामा निराशा छाएको छ किनभने हामीले लोकतन्त्रको रस स्वादन गर्न सकेका छैनौँ। यसका लागि हामी आफै पनि दुःखी छौँ, तर प्रयास गर्दैछौँ। राजाले जे चासो चिन्ता यसमा व्यक्त गरिबसेको छ त्यसलाई पनि हामीले चाहिँ दृष्टिगत गरेका छौँ। यो हो नि त डेमोक्रेटिक लिडरले भन्ने त। राजाले जसले यो देश निर्माण गर्यो, जसले साँच्चै भनौँ भने यो देशको लागि पूर्वाधार पनि दियो, ल एन्ड अर्डर पनि आजभन्दा राम्रो थियो, औद्योगिकरणको प्रक्रिया पनि राम्रो थियो, त्यो जम्मै यिनीहरूले मासे बिगारेको कुरा त सत्य हो नि त। यो के गरेको केटा पनि भन्न नपाए नि, त्यसो भने हामीले पनि भन्न नपाए नि। यिनीहरू भनिरहेछन् नि यो गणतन्त्र विरोधी आवाज हो, यो गणतन्त्र मास्ने प्रपञ्च हो। यो अहिले पनि यो प्रतिगामीहरूले टाउको उठाउन खोजेको, गठबन्धन तोड्न खोजेको, एमसिसीलाई कारण बनाएको भन्छन् नि त यिनीहरू। त्यसो भने एमसिसी किन गरे त? एमसिसी आपत्तिजनक लाग्छ नेपाली जनतालाई भने, आफूलाई पनि दुविधा छ भने त्यस्तो किसिमको अस्वाभाविक र अशोभनीय अनि राष्ट्रहित विरोधी एमसिसी गर्नुहुन्छ त? यो के गरेको भन्नु पनि नपाइने? राजा भन्नेले चाहिँ बोल्नै नपाइने भन्ने बुझाइ हो यिनीहरूको। त्यो चाहिँ म मान्दिनँ। राजाले पनि आफ्नो पक्ष राख्न पाउँछ।
राजा पछाडि लाग्ने रैतीहरूले पनि त्यसो गर्न पाउँछन्, काङ्ग्रेसले पनि पाउँछ। माओवादी यो के कम्युनिस्ट भन्ने त चुप लाग्यो भनिहाल्नु भयो तपाईँले। चुप लाग्न पनि पाइन्छ, मौन धारण गर्छु भन्नु पाइँदैन? पाइयो, त्यसमा समस्या पनि रहेन। यद्यपि डाक्टर बाबुराम भट्टराईले एउटा ट्विट चाहिँ गरेका थिए, नत्र पहिला त सार्वजनिक मञ्चबाटै चुनौती दिन्थे नि त्यो प्रसङ्गमा भनेको डाक्टर साहब। अब अहिले यो जुन उच्च स्तरीय राजनीतिक संयन्त्र बनाए यिनीहरूले, त्यो बनाइएको संयन्त्रमाथि चाहिँ सम्बन्धित दलभित्रै असन्तुष्टि देखियो, किन लाग्छ? होइन, अब त्यो त जो त्यहाँ समन्वय समितिमा जो परेन तिनीहरूको रोदन नला। नेपाली भनेको त पदको लागि जन्मेका, पदको लागि मर्ने तत्त्व नहुने बेसिक मान्छे होइनन् क्या यिनीहरू। एउटा स्वार्थको लागि, एउटा सङ्कीर्ण स्वार्थको लागि अर्काको देशमा गएर लड्ने, मिलिसियामा काम गर्ने, त्यहाँबाट आएको तलब पेन्सनबाट पेट पाल्ने, गौरव गर्ने, त्यस्तो अवस्थाका न प्रवृत्तिहरू हाबी छन् हाम्रो देशमा। अब यिनीहरू स्वार्थ हुन्छ। जस्तो भनौँ न, हिजो माओवादीलाई मारेरै सिद्ध्याउनुपर्छ भनेर धामी आयोग लेख्ने त यिनै धामीहरू होइनन्, के अरे यिनै वामदेवहरू होइनन्। अब यिनै शेरबहादुर प्रचण्डको टाउको झोलामा लिएर आऊ, बोरामा पैसा लिएर जाऊ भन्ने होइन नि त। अब त्यहीँ गएर गठबन्धन गर्छन्। यिनीहरू बेसिक मान्छे होइनन् क्या। जो मान्छे चाहिँ लेमेन जस्तो हो, जो मान्छेसँग मूल्यप्रति एउटा समर्पणको भाव छैन, जो मान्छे विचार सिद्धान्त दर्शनमा अविचलित छैन, त्यस्ता मानिसहरूको त्यत्रो बढी हिसाब किताब गरिरहनुपर्छ जस्तो लाग्दैन कि मलाई अहिले। प्रश्न यहाँ मानिसको होइन डाक्टर साहब, प्रश्न सरकार र अमुक राजनीतिक दलका नेताहरूको एउटा समूहप्रति, त्यसप्रति चाहिँ जिम्मेवार हुने कि जनताप्रति चाहिँ जिम्मेवार हुने भन्ने हो नि डाक्टर साहब। सरकारमाथि संयन्त्र बनाउन मिल्छ मिल्दैन भन्ने कुरा पनि त छ नि त। होइन, हामीले मैले भनिहालेँ नि त, यो चाहिँ यिनीहरू समयअनुसार गर्छन्। हिजो केपी ओलीका पालामा यस्तो गलत हुन्छ भन्ने हो। अब अहिले पनि प्रकाशमान जिम्मेवारै हुन् नि त, होइन, आवश्यक छैन भन्ने। रामचन्द्र पनि ठुल्ठुलो कुरा गर्ने हुन्, आफै त्यो समितिको संयोजक भइदिए क्यारे। ठुलो नेता हुँ भन्छन् रामचन्द्र पौडेल पनि, लोकतन्त्र मात्र भन्छन् जहिले पनि। अब हामीले यहाँभन्दा बढी यिनीहरूको सम्बन्धमा के भन्नु होला र भनेको नि। किनभने एउटै दलभित्र पनि यिनीहरू बहुविचार राख्छन्। जस्तो एमसिसीकै हकमा पनि यो सम्पदा सम्बन्धी, इन्धन सम्पदा सम्बन्धी समितिको माओवादी पार्टीको विभागको प्रमुख चाहिँ लीलामणि रहेछन्। तर लीलामणिले नै मसँग एउटा कार्यक्रममा भनेको एमसिसी भएको कुरा मलाई थाहै भएन भनेर। त भनेपछि त्यो विभाग त एउटा मुखौटो मात्रै रहेछ भन्ने देखियो नि। प्रचण्डले जे गर्छन् त्यही फाइनल हुँदो रहेछ भन्ने देखियो। अनि यो कुनै पार्टी पद्धतिलाई सुहाउने कुरा हो त? अब यी पार्टीहरूको हकमा त जस्तो एमसिसी बारेमा पनि बहुविचार छ, महाकालीमा पनि बहुविचार छ। महाकालीमा भएको बहुविचारलाई व्यवस्थापन गर्न नसकेपछि नै त्यो बेला एमाले विभाजित भएको थियो। पछि त्योभन्दा अगाडि 51 सालमा जो माओवादीको जन्म भयो, त्यो माओवादी जङ्गलमा जाने कि नजाने भन्ने निर्मल लामा हाम्रो यो नारायण काजीहरूसँग विवाद भएपछि प्रचण्डहरू जङ्गल गएका थिए। अब अहिले माओवादीको व्याख्याता नारायण काजी नै छन्। के उपाय छ लड्नु त? जिन्दगीभरि जागिर खाने जागिरेहरू यो सम्पूर्ण हेरफेर माओवादीले गरेको हुनाले यो महान पार्टी हो भन्छन्, त्यहाँभित्र पस्छन्। केही लेभल भयो त नेपालीको। मैले यसलाई चाहिँ अब नेपाली प्रवृत्ति भनेको के। अब आम मान्छे मात्रै हुन् भनौँ भने त्यत्रो राज्य संरचना लिएर हिँडेका छन्, प्रहरीका प्रमुख छन्। त्यति बेर माओवादी शान्ति प्रक्रियामा आउने बित्तिकै नेपाली सेनाका कतिपय अधिकृतहरू चाहिँ माओवादी प्रवेश गरे। हाम्रो विभागमा चाहिँ एकजना राणा परिवारकी पद्मशमशेरकी नातिनी हुनुहुन्थ्यो। हाम्रो विभागमा प्रोफेसर हुनुहुन्थ्यो। उहाँ चाहिँ गड्डडडड हाँस्नुभयो। किन हाँस्नुभएको म्याडम भनेको नेपाली सेनामा पनि यस्ता अधिकृत छन् भन्नुभयो। अब नेपाली सेना जस्तो एउटा चाहिँ एउटा ट्रेडिसनल फोर्सभित्र अफिसर भएको कर्नेल भोलिपल्टै माओवादी हुन्छ बा, नेपाल प्रहरीको अधिकृत भोलिपल्ट नै माओवादी सांसद हुन्छ बा, राजाले 10 चोटि
बडा हाकिम बनाएको अञ्चलाधीश बा सूर्यबहादुर थापा लोकेन्द्र बहादुरहरू सबभन्दा ठुलो चाहिँ प्रजातन्त्रवादी भएर निस्किन्छन् भने यो देशमा बोल्ने ठाउँ के रह्यो त? मैले भनेको के विषयमा बोल्ने यहाँ? अब राष्ट्रिय एजेन्डाका विषयमा बोल्ने हो डाक्टर साहब, राष्ट्रियताका विषयमा बोल्ने हो होइन। अब भारतबाट भारतीय सशस्त्र बल त्यहाँ सुरक्षा फौजले सुस्ता प्रवेश गर्यो, ड्रोनले खिच्यो त्यहाँ। अब यी विषय छन्। अब कालापानी लिपुलेकमा हामीले नक्सा जारी गऱ्यौँ, अब सबै भन्छन् अब त्यहाँ जनगणनाको अझै पनि के हो कसो हो त्यहाँ टुङ्गो छैन। यी समग्र विषय अब धामी प्रकरणमा त कतिचोटि बोल्ने बोलाइ अब यी समग्र विषयमा चाहिँ कोही पनि बोल्दैनन्। 1 नम्बर पार्टी म हुन्छु, चुनावमा म अगाडि बढ्छु, यो अहिलेको गठबन्धन पनि चुनावसम्मै कायम गर्ने गरेर लिएर जाने भन्ने के हो डाक्टर साहब? यो अनि त्यो स्वाभाविकै हो। उनीहरूले लोकतन्त्रमा मोर्चा बनाउन पाइन्छ, गठबन्धन गर्न पाइन्छ, पार्टी बनाउन पाइन्छ, सम्पूर्ण कुरा पाइन्छ। तर एउटा जनमत लिएर माथि आउने अनि त्यो जनमतलाई दुरुपयोग गर्ने यो चाहिँ लोकतान्त्रिक आचरण हुन्छ कि हुँदैन? यो कुरा हो। जनयुद्ध लडियो, जनयुद्ध आजकै दिनको लागि लडिएको हो। यसरी नक्कली जनयुद्ध लड्न पाइन्छ कि पाइँदैन? अब जहाँसम्म चुचे नक्सा इत्यादिको कुरा छ, यिनीहरू त्यसमा गौरव गर्छन् यो हामीले गरेको भनेर, त्यसमा उनीहरूको प्रतिस्पर्धा छ। त्यसो भने रञ्जित रेको किताबमा जे कुरा लेखिएको छ त्यो कुरा थाहा पाइकन प्रचण्डले त्यो किताब विमोचन गरेका हुन् कि हचुवामा गरेका हुन् त? हो, त्यस्तो चाहिँ गर्न पाइन्छ कि पाइँदैन? मेरो चाहिँ डिबेट यहाँ हो। अब उनीहरूलाई राष्ट्रियता मन पर्थ्यो भने त्यसमा त नेपालीहरू बेइमान हुन्छन्, कहिले शान्ति क्षेत्र भन्छन्, कहिले माओवादी जनयुद्ध भन्छन्, कहिले के भन्छन्। त्यसकारण यसलाई कज्याउनको लागि यो भुटान हुनु जरुरी छ, होइन भने यसले हाम्रो सिरदर्दको काम गरिरहन्छ। यसले सगौरव त्यो किताब चाहिँ प्रचण्ड गरेर विमोचन गर्छन्। यस्तो चाहिँ पाइन्छ कि पाइँदैन भने प्रचण्डले जहाँ छुन्छन् त्यहाँ चाहिँ सकिन्छ भन्छन् कि। अनि यो गोकर्ण विष्टले त अब यो रुखलाई छोका छन् अहिले, त्यो पनि अब पात झारेर त्यो नाङ्गो बन्छ भनेका छन्। त्यस्तो हो डाक्टर? त्यो उनको गलत भनाइ हो। किनभने प्रचण्डलाई प्रवर्तन गर्नेहरू नै गोकर्ण विष्टहरू हुन्। गोकर्ण विष्टहरूको जुन प्रवृत्ति, गोकर्ण विष्टलाई नै त नभनौँ बिचरा, किन उनको त्यस्तो दोग्लो भूमिका त्यहाँ छैन। तर जुन त्यो 10 जनाको समूह छ, त्यो 10 जनाको समूहले सुरुमै माधव कुमार नेपाललाई यस्तो उचित हुँदैन भनिदिएको भए आज हामीले यो नाङ्गो नाच देख्नु पर्ने थिएन। त्यसकारण प्रचण्डको यसमा हात भए पनि यो दोषारोपण प्रचण्डलाई गर्न पाइँदैन, मिल्दैन। किनभने यो त एमाले भित्रका बेइमान तत्त्वहरूले एमालेलाई यस अवस्थामा पुर्याएका हुन् नि। प्रचण्ड त स्वभावतः एमाले नसकिकन माओवादी हुँदैन भन्ने कुरा बुझिकन त्यहाँ लागेका छन्। किनभने त्यस्तै खालका अवसरवादीहरूलाई जोडेर त माओवादी पार्टी बनेको छ नि त। यताबाट चाहिँ रामचन्द्र झा आएका छन्, उताबाट नारायण काजी आएका छन्, अलि परबाट दिननाथ शर्मा आएका छन्, अलि परबाट बाबुराम आएका छन्, अलि पलबाट हरिभोल आएका छन्। यसरी नै माओवादी भनेको छ। माओवादी कसरी बनायो र? त्यो माओवादीको जेनिसियस बुझ्नु पर्यो पहिला, कसरी माओवादी ओरिजिन भएको छ भनेर। त्यो माओवादीभित्रका खास भनेको त मोहन वैद्य हुन्, प्रचण्ड आफै भए, सिपी बादल हुन्, सिपी हुन्, अरू सबै त ल्याइते ब्याइते पहिले यस्ता मात्रै हुन् नि। अरू त झ्याइ सिन्दुर पोते हालेर बिहा गरेका त यिनीहरू मात्रै हुन् नि। त्यो एबिसी राणा कसरी भयो सर भनेर मलाई एकजना विद्यार्थीले सोधेको थियो क्या। हजुर। अनि मैले हतनपत्त भीमबहादुर पाण्डेको त्यस बखतको नेपाल पल्टाएर मैले उत्तर दिएको थिएँ। सजातीयमा झ्याइ बिहा गरेर ल्याइयो भने र त्यहाँबाट जन्मियो भने ए राणा। ए हजुर। अनि दोस्रो क्याटेगोरीको क्षेत्राणी चाहिँ क्षेत्रियाणी, तर दोस्रो क्याटेगोरीको क्षेत्रीबाट बिहा गरेर लिएर आइयो भने त्यहाँबाट जन्मेको बी राणा। जो पायो त्यो बोकेर लिएर आइयो र त्यहाँबाट जन्मियो भनेदेखि सी राणा। यिनीहरू त्यस्तै एबिसी हुन्। ए भनेका चाहिँ प्रचण्ड र मोहन वैद्य, सिपी गजुरेल र बादल मात्रै, अरू सबै ल्याइते हुन्। त्यो ल्याइदिएको के ठेगान हुन्छ र? प्रचण्डले ती भएका ती ए भित्र नै ठेक्न सकेनन् क्या, सबै लाखापाखा लागे। अब त्यो त हो, तर राणा शासन ढालेको त सी राणाले हो नि बाबु, थाहा छ नि होइन? थाहा छ।
सुवर्ण शमशेरहरू त सिराणा हुन्। महावीर सुवर्णकै पैसाले 7 सालको क्रान्ति भएको थियो। सीको भूमिका महत्त्वपूर्ण हुने भयो त्यसो भए त्यहाँ। होइन, सीले कृत सङ्कल्प गर्यो भने यस्तो हुन्छ। महाभारतमा पनि त रावणको कालको कारक त विभीषण नै थिए नि त। जतिचोटि रामचन्द्रले बाण हाल्ने पनि रामायणमा जतिचोटि बाण हाल्ने पनि रामायण के अरे रावणको चाहिँ फेरि शिर आउने जोडिने यस्तो हुन्थ्यो। किनभने टाउको भएको व्यक्ति थियो रावण त। पेटमा अमृतको नाभि थियो भने नाभि चाहिँ त्यो पछि त्यो चाहिँ विभीषणलाई मात्रै थाहा थियो। यहाँ हानेपछि मात्रै रावणको वध हुन्छ भनेपछि बल्ल रावण चाहिँ ढल्यो। अब दुर्योधनको कुरा पनि त्यही हो। कृष्णले इङ्गित नगरेको भए दुर्योधनलाई पनि केही पनि हुँदैन थियो। तर नाभि मुनि दुर्योधनको काल थियो। त यो कुरा त 5 पाण्डवलाई त थाहा थिएन नि। त यो एबिसी जस्तो अब एमालेको कहाँ मृत्यु छ भन्ने कुरा त माधव नेपाललाई मात्रै थाहा छ नि, प्रचण्डलाई थाहा छैन नि। तर रावण नमरी त युद्ध जितिँदैन, दुर्योधन नमरी त युद्ध जितिँदैन। माधव कुमारलाई नढालिकन त अलग्याइकन त केपीलाई ढाल्न सकिँदैन। त्यसकारण मैले भने यो राम्रो काम भइरहेको छैन। विभीषण रावण जति नै खराब भए पनि, दुर्योधन जति नै खराब भए पनि त्यो त युद्धको नियमको विपरीत हो नि। कृष्ण जस्तो मान्छेले, रामचन्द्र जस्तो मान्छेले अनि लुकेर बाली मार्ने हो। रामचन्द्र जस्तो आदर्श पुरुषले गर्भवती सीतालाई जङ्गलमा लगेर छोड्ने हो। यो त मूल्यको कुरा हो नि। अब त्यसै कारण मैले यहाँ के भने जम्मै मिलेर जो एमालेलाई चाहिँ ख्याङख्याङ गर्ने गठबन्धन परमादेश समेत प्रयोग गरेर जे नीति लिएको छ यो गलत हुन्छ भनेको मलाई नै केपी ओली एमाले यस्तो भने नि त यिनीहरूले। एमाले केपी ओलीले सुरेन्द्र केसी हाम्रो हो भन्छन् र? किन यिनीहरू त बैगुनी हुन्। यिनलाई त गुण पनि लाउनु हुँदैन, यिनीहरूले गुण मान्दा पनि मान्दैनन्। तर सत्य कुरा भनिदिने कि नभनिदिने भन्ने कुरा हो यो। तर डाक्टर साहब यहाँ के भन्छन् भने डाक्टर साहबले अघि दिनुभएको उपमामा अर्कोले खेल्छ भन्ने पार्टमा चाहिँ जस्तो माधव नेपाल र केपी ओली अलग आउन प्रचण्डलाई आइपरे भन्ने प्रसङ्गमा अहिले पनि रामचन्द्र पौडेललाई त्यो समिति जस्तो बनाइदिएर त्यो समिति बनाउनु मूल डिजाइन त प्रचण्डकै यो तथ्य डाक्टर साहबलाई थाहा छँदै छ। त्यसमा त्यो बनाइदिएर उनलाई नै संयोजक बनाइदिएपछि अनि त्यसभित्रको अर्को खेमा पनि जुन हुर्काउँदै गरेका कृष्ण सिटौला पनि त्यसमा ल्याइदिइसके पछाडि चुनावमा सहकार्य गर्ने प्रयोजनको लागि चाहिँ सजिलो हुन्छ। अन्यथा फेरि यिनीहरूले नमान्लान्। काङ्ग्रेसको त भोट हाल्दिनँ भनेर कतिपय ठाउँमा भने पनि त्यो डरले पनि यो चाहिँ समितिहरू लिएर आइएको भन्ने कुरा आएको छ नि डाक्टर साहब। त्यस्तो भयो भने त झन् अप्ठ्यारो हुन्छ। किनभने तपाईँले भने जस्तो गर्ने बित्तिकै रामचन्द्र र शेरबहादुर बिचको दूरी अझ बढेर जान्छ। त्यस्तो बेलामा प्रचण्डको सेवा अझ टाढिन्छ। त्यो हुँदैन, त्यो कुरा मिल्दैन। अब प्रचण्डले सर्वकाल एउटै विधिबाट माधव कुमार नेपालहरू ठाउँ ठाउँ जन्माउँछु भनेर ठान्नु मैले देख्दा भ्रामक कुरा हुन्छ। कहिलेकाहीँ त्यो चाहिँ काउन्टर प्रोडक्टिभ हुन्छ, बुमरेङ गर्छ त्यसले। माधव नेपाल पो अब के कारणले त्यो रूपमा आए अब त्यो अहिले नै त बुझिँदैन। सायद अब यो निर्वाचनको परिणामले माधव नेपाललाई मात्रै किनारा लाउँछ कि सम्पूर्ण वाम शक्तिहरूलाई पनि किनारा लगाउँछ कि केपी ओलीलाई मात्रै किनारा लगाउँछ त्यो त भन्न सकिँदैन। तर ठुलो परीक्षामा त नेपाली जनता छ नि त। अब यो सबलाई उसले कसरी हेरेको छ त? किनभने अदालतले पनि गलत गरेको भन्ने कुरा पुष्टि भयो। अब माधव नेपालले गरेको हरकतलाई जनताले कसरी हेर्छ त? केपी ओलीले गरेको हरकतलाई जनताले कसरी हेर्छ त? अथवा प्रचण्डलाई नै कसरी हेर्छ त? मान्छेले थाहा छैन नि। थाहा छैन।
अबको जनमत नै निर्णायक जनमत हुन्छ र त्यसैबाट नेपाली मतदाता कहाँ पुगेका रहेछन् भन्ने कुरा देखिन्छ। जस्तो म पटक पटक के भन्थेँ भने यो नेताका ठाउँमा स्वास्नी ल्याउने, छोराका ठाउँमा बुहारी ल्याउने, सम्धि ल्याउने यो घिनलाग्दो चलन हो। लोकतन्त्रमा अत्यन्तै घिनलाग्दो चलन हो यो नगर न बाबु भने मैले कास्कीका जनताले त मानेन। उही फेरि नेताको दुलहीलाई नै नेता मर्यो, दुलहीलाई चाहिँ निर्वाचित गराएर पठाए। अब उनीहरूले हामीलाई के भने तैँले भनेर हुन्छ, तेरो हिम्मत छ भने निर्वाचनमा शेरबहादुर जस्तो, शेरबहादुर कस्तो व्यक्ति भन्ने हामीलाई थाहा छैन र। कसरी उनले आफ्नो स्वार्थको लागि माधव कुमार नेपाल भन्दा पनि घिनलाग्दो तरिकाले पार्टी फोडे भन्ने कुरा, कसरी चाहिँ राजाको चरणमा लगेर लोकतन्त्र बिछ्याइदिए भन्ने कुरा हामीलाई थाहा छैन र। तर पटक पटक शेरबहादुर नै निर्वाचित भएर आउँछन्, पटक पटक उनी नै प्रधानमन्त्री हुन्छन्। अब लोकतन्त्र, अब शेरबहादुरहरूले त हामीलाई हियाउँदैनन्, फुर्ती लाउँछ, चुनावमा गयो भने वार्ड अध्यक्ष जित्दैन, ठुल्ठुलो बोल्छ भन्दैनन् मान्छेले। त्यसकारण सचेत नागरिकले पनि अब आत्मसमीक्षा गर्नु पर्यो। कतै हाम्रो मत दुरुपयोग गरेर त यी खालका पात्रहरू जिउँदो छैनन्। यिनीहरूलाई हामीले अब जिउँदै मार्ने हेतु लिनुपर्छ। भौतिक रूपमा मार्न हामी जस्तो पढे लेखेको मान्छेलाई सही लाग्दैन, किन सबै मान्छेको जीवनको मूल्य त्यतिकै हुन्छ। शक्ति नै त्यही ब्यालेट हो, बुलेट हो। तर बेइमान त दण्डित हुनु पर्यो नि त। यहाँ त के भने बेइमान माला लगाएर हिँड्छ, इमान्दार मोहनचन्द्र अधिकारी भएर हिँड्छ। अब त्यो एमालेको कार्यकर्ता हुँ भन्ने, यो जो एमालेलाई तहस नहस गरेर माधव नेपालको कार्यकर्ता हुँ भन्ने, मन्त्री हुँ भन्ने कस्ता मान्छे होला नि त भनेको के मैले। जनयुद्ध लडेर आएका हुँ भन्ने कि आजकै लागि जनयुद्ध लडायो त? यो के हो मात्रै भनिदिएको मैले, उनीहरूका लागि उठाइदिएको क्या यो। यस्तो नउठाइकन प्रचण्डभन्दा महान नेतै छैन, माधव कुमार नेपालभन्दा महान नेतै छैन भन्यो भने त हामी पनि मालामाल हुन्छौँ नि। अहिले हेर त यी चाहिँ अवसरवादीहरू आज यो समूहमा छन्, भोलि ऊ समूहमा छन्, पर्सि त्यो गुटमा छन्, निकुर्सी ऊ गुटमा छन्। के को लागि? त्यही एउटा थाङ्ने मन्त्रीको लागि। नेपालमा मन्त्री पदको कति ओत छ भन्ने कुरा अब पनि बाँकी छ र। मन्त्री भरै बोलेका एकजना मन्त्रीले बोलेको विवादित भएछ भनाइ अहिले सार्वजनिक भएको छ। उनले बोलेको त्यो सुन्नुभयो होला नि डाक्टर साहबले? कुन चाहिँ कुरो थियो? उनले चाहिँ मधेसकाहरूलाई ल्याएर सरकारमा राखियो, देश टुक्र्याउँछु भन्नेहरूलाई 2/3 सरकार चाहिँ नि तहस नहस बनाइयो, मधेसका 12-15 जनालाई चाहिँ मन्त्री बनाइयो भन्ने हिसाबले अपमानजनक शैलीले मधेसलाई चाहिँ बोलेका छन् भनेर आएको छ आज। अब त्यो त अब शरद सिंहहरूको पालामा खुल्ला भएकै थियो, राजेन्द्र पाण्डेले पनि बोलेकै हो, राजेन्द्र महतो राजेन्द्र महतोहरूले पनि बोलेकै हो। अब बोल्न पाइन्छ कि पाइँदैन भन्ने प्रश्न हो। जस्तो भारतमा त त्यस्तरी बोलियो भने त सिधै गइन्छ, ती फोड्देङ्गे नै भन्छन् उनीहरूले त। अब शाहरुख खानलाई त कति गम्भीर प्रश्नहरू उठाए। राष्ट्रियतालाई लिएर पनि हामी नेपालीहरू चाहिँ विभाजित छौँ। मुलुकको अविभाज्यतालाई र भू अखण्डतालाई लिएर पनि हाम्रो चाहिँ एउटै मत छैन। त्यही कारण हामी एक थरी कालापानीमा सीमा मिचियो भन्छौँ, एक थरी मिचिएन भन्छौँ, एक थरी हुम्लामा मिचियो भन्छौँ, अर्को थरी मिचिएन भन्छौँ। भारत जस्तो मुलुकमा चाहिँ यसरी बोल्न पाइँदैन। काश्मीरको विषयमा विवादास्पद अभिव्यक्ति त्यहाँ दिन पाइँदैन। यहाँ 10 थरी जनता छन्, जनताले बोल्लान्, राजनीतिक दलहरू पनि विभिन्नतिरबाट परिचालित होलान्, बोल्लान्। सरकार त जनताप्रति उत्तरदायी हुनुपर्ने गरेर बनेको हुन्छ नि, त्यो सरकार पनि बोल्दैन क्या डाक्टर साहब राष्ट्रियताका विषयहरूमा, किन होला? होइन, अब प्रचण्डले नै रेको किताब विमोचन गरेपछि सरकार भनेको त प्रचण्डकै होइन त। अब त्यो प्रवृत्ति कस्तो हो भन्नेमा बौद्धिकहरूले डिबेट गर्ने कि नगर्ने भन्ने हो। ठुल्ठुलो राष्ट्रियताको कुरा गर्नेहरू त्यहीँ गएर ताली बजाइराखेका थिए। त्यसकारण नेपालमा चाहिँ अघि मैले भने नि, हाम्रो कहाँ के भन्ने कुरा हाम्रो अहिले चरित्र बन्ने जस्तो मलाई लाग्दैन। हामी सङ्क्रमण कालमा नै छौँ कि जस्तो मलाई लाग्छ। राष्ट्रियतालाई कसरी हेर्ने, आत्मनिर्णयको कुरा पनि गरियो होइन,
जातीय राज्यका कुराहरू पनि भए। अब प्रदेशको नामाकरणमा यति विलम्ब भयो। अब मानिलिनुहोस् प्रदेश नम्बर 1 मा चाहिँ नामाकरणको कुरा छ। मानिलिनुहोस् त्यो राज्यको नामाकरण जातीय आधारमा भयो भने गण्डकीलाई पश्चाताप हुँदैन, कर्णालीलाई पश्चाताप हुँदैन। अब धेरै सम्भावना हुने नै छ, किन अब माओवादीको पलडा भारी छ। माओवादी माथि चाहिँ जातीय राज्य ल्याउँछु र भनेर जातीय राज्य नदिएको हुनाले भनेर चाहिँ उसलाई दोस्रो संविधान सभामा दण्डित गरेको भन्ने छ। अब मधेसको नामाकरण गर्नको लागि त व्यवधान केही कारणले पनि दिइरहेको थिएन, किनभने त्यहाँ मधेस मुखी पार्टीकै सरकार थियो। त्यसको नाम मधेस राखे पनि केही थिएन, मिथिला राखे पनि केही थिएन। केही नाम राखे पनि त आखिरी त्यसको नाममा त केही पनि विवाद थिएन नि। सिमरौनगढ राखे पनि के हुन्छ, अर्को चौदण्डी राखे पनि के हुन्छ, जे राखे पनि त केही पनि फरक पर्दैन नि। तर उनीहरू ढिलो गरे। त अब अहिले मैले अघि पनि भने, अब जस्तो काठमाडौँको नाम बागमती राखे, यसको नेवार राख्नुपर्छ भन्ने माओवादीको प्रस्ताव यहाँका मान्छेहरूको, यो नेवारवादी मानिसहरूको भनाइ थियो। मैले चाहिँ ऐतिहासिक आधारमा राखिनुपर्छ, यसको नाम नेपाल मण्डल राखिनुपर्छ भनेको थिएँ, किनभने मध्यकालमा यो भूगोलको नाम नेपाल मण्डल थियो। त्यसले इतिहासलाई पनि प्रतिबिम्बन गर्छ। नेपाल सम्बत भन्ने छ नेवारहरूको, त्यसलाई पनि प्रतिबिम्बन गर्छ। समष्टिमा नै त्यसको चाहिँ समन्वयात्मक एउटा पहिचान बन्छ। मैले यो भनेको थिएँ। तर उनीहरूले चाहिँ नेवार राज्य राख्नुपर्छ भने जस्तो आवाज ल्याए। मेरो विचारमा बहुभाषी बहुजाति मुलुकमा अमुक जातिको नाममा नामाकरण त्यति चित्त बुझ्दो हुँदैन। एक समूहको चित्त बुझ्यो भने पनि अर्को समूहलाई चित्त बुझ्दैन, किनभने त्यसै पनि हाम्रो मुलुक चाहिँ अल्पसङ्ख्यकहरूको मुलुक हो। यहाँ त्यस्तो बहुमत बहुसङ्ख्या कसैको पनि छैन। छ भने त्यो सङ्ख्या छेत्रीको मात्रै छ। 16% जति छेत्रीको हुन्छ, 12% बाहुनको हुन्छ, 16 र 12 28 भयो, 3% ठकुरीहरूको हुन्छ, 29, 30, 31। सबभन्दा ठुलो बहुमत भनेको जनसङ्ख्या यसको मात्रै हुन्छ। अरू कोही पनि बहुमतमा छैन। थारूको मगरको 6-7% होला, अरूको त 3, 2, 1, 1.65 यस्तो छ। कतिको त प्रतिशतमै आउँदैन। अब यस्तो 125 जात-जाति भएको मुलुकमा जातीय राज्य उचित हुँदैन भन्ने हाम्रो तर्क थियो। तर माओवादीले जातीय राज्यको अवधारणा लिएर आइदियो। आत्मनिर्णय पनि गर्न पाइन्छ भन्ने कुरा गरिदियो। दिने बेलामा उही पछि हट्यो। ला त भनेर ती सरकारवालाले साथ नदिएपछि माओवादी तोबा भएको। त यस्तो विगत छ नि त हाम्रो। त यस प्रकारले अपरिपक्व चाहिँ चिन्तन ल्याउनु, राजनीति गर्नु भोटको लागि कतिको उपयुक्त हुन्छ त भन्नेमा डिबेट गर्नुपर्ने चाहिँ यहाँ थियो। डिबेट गरिएन, खालि सत्तामा मात्रै केन्द्रित भइयो। सत्तामा केन्द्रित भइसकेपछि वामपन्थीको त्यत्रो 2/3 बहुमतलाई पनि यिनीहरूले विचलन गरे। मैले देख्दा यी त पुरा दण्डभागी छन्, यिनीहरू दण्डनीय छन्। एक यिनीहरू दण्डित हुनुपर्छ। यो केपी ओली प्रचण्ड अर्को भन्ने कुरा छैन, यी जम्मै दण्डित हुनुपर्छ। तर समस्या कहाँ भयो भने यी दण्डित हुन्छ त त्यो ठाउँमा को आइपुग्छ त? अब काङ्ग्रेस आउनु त अवश्यम्भावी छ। पालो पनि उसको थियो, तर उसले पनि पालो मिच्यो, बेइमान गर्यो। उसलाई त सत्तामा जाने त मतादेश होइन नि। अब ऊ सत्तामा जाने मतादेश नपाएकोले पनि सत्तामा गएको हुनाले अब मैले देख्दा ऊ पनि दण्डनीय छ। यस्तो बेलामा प्रतिफल पाउँछ केपी ओलीको प्रवृत्तिले। त्यसकारण म चाहिँ केपी ओलीको दलाल होइन, तिमीहरू चाहिँ केपी ओलीको दलाल हो। केपी ओली चाहिँ प्रतिगामी होइन, तिमीहरू चाहिँ प्रतिगामी हो भन्ने मेरो तर्क यो थियो। डाक्टर साहबको एउटा यो तर्कमा जस्तो जनताको पनि यति बेला वास्तविक परीक्षा चाहिँ हो। तर नेपालमा चाहिँ कस्तो छ भने अन्धाधुन्ध त्यो जब चुनाव आउँछ, अब अमुक नेता ऊ चाहिँ नि अब गुन्डा नै होस्, मन पर्दैन भने पनि त्यसैलाई गएर ड्याम भोट हाल्ने सिस्टम छ क्या डाक्टर साहब। यहाँ चाहिँ त्यो देखिन्छ। यति बेला अब चाहिँ जनताको पनि वास्तविक परीक्षा चाहिँ सुरु भएको हो डाक्टर साहब। हो,
होइन जस्तो त्यो गुन्डा सुन्डा जुन तपाईँले भन्नुभयो तिनीहरूलाई पनि त टिकट दिएको त माथिले नै हो, तलले होइन। त्यो बेलामा उनीहरू बाध्य छन्, मैले माने। तर जस्तो उपनिर्वाचन थियो नि त अस्ति, बाध्य थिएन नि त कास्कीका जनता। रविन्द्र मिश्रको पार्टी थियो नि त त्यहाँ। अब रविन्द्र मिश्र फेरि प्रतिगामी लाइनमा गए, प्रतिगामीलाई कता भोट दिनु भन्ने कुरा आयो भने अनि धर्म सङ्कट पैदा भयो त्यहाँ। एउटा यो धर्म सङ्कटको स्थिति छ। तर अब राष्ट्रिय निर्वाचन नै हुँदाखेरि त काहीँ स्वतन्त्र व्यक्ति उठिरहेको हुन्छ, काहीँ त्योभित्र पनि तुलनात्मक एउटा इमान्दार नेता उम्मेदवारी दिइराखेको हुन्छ। त्यस्तो बेलामा मैले के भनेको छु भने मानिलिउँ म माओवादी हुँ, तर मेरो क्षेत्रको उम्मेदवार काङ्ग्रेस राम्रो छ भने वा एमाले राम्रो छ भने वा फोरम राम्रो छ भने मैले हिम्मत गर्नु पर्यो। त्यस्तो बेलामा मेरो पार्टीको अनुशासन फलानु भन्नु भएन। जस्तो अब चितवनमा अब शेरबहादुरले आफ्नो स्वार्थको लागि जस्तो मोलतोल पनि गर्न सक्ने भए, जस्तो पनि आफ्नो स्वार्थको लागि, त्यो बेलामा काङ्ग्रेसीहरूले आत्मनिर्णय गर्नु पर्यो। त जस्तो पनि निर्णय गर्ने, जहाँ पनि लगेर भोट खसाल भन्ने हुँदैन भनेर हिम्मत गर्नु पर्यो। यो त गर्न सकिन्छ होला नि त। अब केपी ओलीले लिएको जुन अडान हो, जसले गर्दा केन्द्रदेखि प्रदेशसम्मका सबै सरकारहरू चाहिँ तहस नहस भए। केपी ओली दण्डनीय छन् कि क्षमा लायक छन् त? मानिलिउँ त्यहाँ चाहिँ माओवादीकै राम्रो उम्मेदवार रहेछ अरे, हिम्मत गर्नु पर्यो। होइन केपी ओलीमाथि अन्याय भएको छ, यसरी चाहिँ गठबन्धन गरेर एउटा राजनीतिक दललाई तहस नहस पार्नु उचित छैन, अझै केपी ओलीलाई एकपल्ट चाहिँ सहानुभूति दिनुपर्छ भनेर सोचाइ आएको हो भने सहानुभूति दिनु पर्यो। त यो विधिबाट हामीले गरिदियौँ भनेदेखि के हुन्छ, तुलनात्मक एब्सोल्युटली त हुँदैन, तुलनात्मक राम्रा प्रतिनिधिहरू हाउसमा आइपुगे भने नेपालको लोकतन्त्रको लागि सबैभन्दा राम्रो तात्कालिक रूपमा उपयुक्त पनि र अन्तिम विकल्प म त्यसलाई देख्छु। अन्यथा त हामीले एउटा वैकल्पिक नेतृत्व जन्माउनुपर्छ, एउटा इमरान खानको परिकल्पना गर्नुपर्छ। किनभने अब नेपाली जनताले मन बनाएको छैन भने पनि म उनीहरूलाई आह्वान गर्छु, यो नेतृत्व नै समस्याको जड हो र यो नेतृत्व रहँदासम्म उनीहरूले चाहेको कुरा उपलब्ध हुँदैन। यो नेतृत्वमा अहिलेका जति पनि राजनीतिक दलहरू छन् त्यसभित्र दोस्रो तहका नेताहरूले, जस्तै भीम रावलले म अध्यक्षमा लड्छु भनेर आँट गरे, काङ्ग्रेसभित्र 5-7 जना आकाङ्क्षीहरू देखा परिसकेका छन्। ती आउँदाखेरि पनि यो पुरानो चाहिँ अहिलेका शीर्ष नेताहरू विस्थापित हुँदाखेरि पनि समस्या चाहिँ समाधान हुँदैन नि राख्छ? कोही पनि हुँदैन। किनभने दोस्रो तहको तेस्रो तहको नेतृत्व अझ खराब छ। भीम रावलकै हकमा चाहिँ अब के भएर यो 1 वर्ष चाहिँ उनी विचलित जस्तो देखिए र जति बदनाम छन् भीम रावल नेपालको राजनीतिमा, उनी चाहिँ त्यति बदनाम होइनन्, त्यो कुरा चाहिँ म भन्न सक्छु। तर अब उनी स्वाभाविक नेताको रूपमा त्यो पार्टीमा होइनन्, बौद्धिक एउटा भूमिकाबाट उनी अगाडि बढेका हुन्। त्यसकारण उनीसँग चाहिँ नेतृत्वको विरासत छैन। जस्तो शेखर कोइरालाको कुरा पनि त्यही हो नि त, हाम्रो शशाङ्क कोइरालाको कुरा पनि त्यही हो, अर्को सुजाता कोइरालाको पनि त्यही। किनभने त्यहाँ त जस्तो भन्नु अहिले नेपाली काङ्ग्रेसको चाहिँ समुच्चमा नै हेर्दाखेरि नेविसँगकै युवा नेताहरूको वर्चस्व देखिन्छ। अब हाम्रो शेरबहादुर संस्थापक अध्यक्ष नै भइहाले, बालकृष्ण खाँड पनि अध्यक्ष नै भइहाले, विमलेन्द्र नेदी उपाध्यक्ष पनि अध्यक्ष नै भइहाले, ज्ञानेन्द्र बहादुर कार्की पनि अध्यक्ष नै भइहाले, वीरेन्द्र रिजाल पनि नेभी सङ्घको नेतृत्वकै हुन्। पुरै त्यहाँ चाहिँ नेभी सङ्घको एउटा नेतृत्व हावी देखिन्छ। होइन भने जो पार्टीका संस्थापक र होल टाइमर एउटा राजनीतिज्ञको रूपमा विकसित भएकाहरूको चाहिँ पार्टीभित्र चाहिँ स्वाभाविक नेतृत्व, त्यस्तोलाई चाहिँ स्वाभाविक नेतृत्व मानिन्छ। अब त्यसरी जस्तो ईश्वर पोखरेल भए, हाम्रो यो अमृत बोहरा भए, अष्टलक्ष्मी साक्य नै भइन्, मुकुन्द नेउपाने भए उता जाँदाखेरि, माधव कुमार नेपाल भए, जस्तो सिपी मैनाली भए,
बितेर गए हाम्रो जीवराज आश्रित र चाहिँ मदन भण्डारी यो टाइपकालाई चाहिँ विरासत प्राप्त सहज नेतृत्व मानिन्छ। भीम रावल इभन घनश्यामहरू पनि विद्यार्थी फाँटबाट नै विकसित भएका छन्। टङ्ककारकीको कुरा पनि यही हो। त्यो चाहिँ अब तपाईँहरूले त्यो बुझ्न सक्नुहुन्छ कि सक्नुहुन्न। अब मैले कति बुझाउन सकिराखेको हुन्छु। मैले पनि त्यो क्षेत्रमा अनुसन्धान गरेको हुनाले मात्रै, नत्र मलाई पनि परिगल्न सजिलो छैन। कसरी बन्छ त नेतृत्व, कसरी इभल्भ हुन्छ त कुनै पनि पार्टीभित्र। त त्यो विधिबाट हेर्दाखेरि चाहिँ विरासत प्राप्त नेतृत्व होइन भीम रावलहरूको नेतृत्व, तर उनको चाहिँ ट्यालेन्सी, उनको कमिटमेन्ट, उनको कार्यशैली चाहिँ यिनीहरूको भन्दा राम्रो छ। मेरो आफ्नो क्लासमेट भएको हुनाले मैले त्यो भन्न सकेँ, थाहा पाएँ। तर अब यसरी नचिनेकोले त यो पनि भन्न सकिँदैन, किन बदनाम मात्रै गरिदिएछ उहाँ। त त्यसकारण हामीले चाहिँ सबै नेताहरूमाथि पनि न्याय गर्नुपर्छ। जस्तो लीलामणि नै पनि त विद्यार्थी नेतृत्वबाट नै हुर्केका हुन् नि त। अब नारायण काजी स्कुलमा टिचर थिए भनेर म सुन्छु, तर के कारणले हो माथि पुगिरहेछन्। मैले सुनेको चाहिँ उनलाई निर्मल लामाले माथि लगिदिएको भनेर म सुन्छु। तर अमिक शेरचन त स्वाभाविक नेता हुन् नि त्यहाँभित्रका। जस्तो सीपी गजुरेलको कुरा आयो, मोहन वैद्यको कुरा आयो, प्रचण्डको नै कुरा आयो। त्यस्तोलाई चाहिँ नेतृत्व भनिन्छ, यस्तोलाई चाहिँ नेतृत्व भनिँदैन। तर यिनीहरूले के गरे भने तिनीहरूलाई चाहिँ नेपथ्यमा पारिदिए। जस्तो भनौँ न, अब ईश्वरै पोखरेल हिजो एउटा कार्यक्रममा चाहिँ प्रमुख अतिथि भएर गएका, त्यहाँबाट चाहिँ ज्यान बचाएर भाग्नु पर्यो अरे भनेर मैले सुने। उनको अब अनुहारै लगाइयो, हजुर निषेधाज्ञा नै लगाइयो। यस उनको त अनुहारै देख्न नहुने ठाउँमा किन एकदम विवादमा ल्याइदियो उनलाई, यस्तो गरिदिन्छन्। त यो जुन एउटा सङ्क्रमणकालीन अवस्थामा हाम्रो नेपालको नेतृत्व छ, जस्तो मैले राप्रपाको पनि कुरा गरेँ नि त। अब राप्रपामा चाहिँ जस्तो पशुपति शमशेर छन्, डाक्टर प्रकाश चन्द्र लोहनीको कुरा छ होइन। तर अब त्यहाँ त कमल थापाको मात्रै हस्ती छ नि त, किनभने कमल थापाकै त्यहाँ बाहुबलीहरूको वर्चस्व छ त्यहाँ। दीपक बोहरा, कमल थापा, जनतामा पनि प्रकाश चन्द्र र पशुपति शमशेरको तुलनामा उनीहरू पुगेर जितेर आउने कतिपय अवस्थामा। कमल थापाले त एकपल्ट पनि जितेको छ कि छैन मलाई थाहा भएन। दीपक बोहरा त जितेर पनि आएका छन्। अब फोरमको कुरा पनि यही हो। अब इन्टायरली चाहिँ उपेन्द्र यादवको पकडमा छ त्यो दल। बाबुराम त एकजना मूर्ति मात्रै हुन्छ नि। अब आउने निर्वाचनमा त गोर्खाबाट पनि जित्लान् जस्तो लाग्दैन मलाई। अब यो 5 गठबन्धन नै भयो भने त म भन्न सक्दिनँ, होइन भने बाबुरामले अब चुनाव जित्न सम्भव हुँदैन नेपालमा। किनभने अब मधेसको सगरमाथामा उनको निर्वाचन क्षेत्र छ, तराईको राजनीति गर्छु भन्छन्। धर्ममा पनि प्रशस्त विवाद उनलाई लिएर हुने गरेको छ। अब श्रीमती छोरीसम्म विवाद गराउन थाले मानिसहरू। त यो जुन शैली छ हाम्रो एउटा नेतृत्व वृत्तमा, यसलाई हामीले गम्भीर रूपमा चाहिँ मूल्याङ्कन गर्नुपर्छ र राम्रो नेतृत्वलाई चाहिँ प्रवर्धन गर्ने, उठाउने, नराम्रो नेतृत्वलाई चाहिँ सिक्ने मौका दिने। किनभने लोकतन्त्रमा कसैलाई पनि निषेध गर्नु ठिक हुँदैन। जस्तो अघि हामीले राजैलाई पनि निषेध गर्नु ठिक हुँदैन भन्ने तर्क ल्यायौँ। अब प्रश्न उठाउने भने आफू त क्लिन हुनु पऱ्यो नि त। शेरबहादुर त प्रजातन्त्र अनुकूल आचरण गरेर आएको नेता हुनु पऱ्यो नि त। खालि उनले त के भने कोइराला र भट्टराईको प्रतिस्पर्धामा कृष्णप्रसादको विरासत पाए, अन्तर्राष्ट्रिय ताकत पनि। किन उनीहरूलाई एउटा लाचार नेता ठिक लाग्छ। लाचारलाई नेता बनाएर, प्रधानमन्त्री बनाएर अन्तर्राष्ट्रिय शक्ति केन्द्रले आफ्नो उल्लु साध्ने, अन्तर्राष्ट्रिय रूपमा हुने नै यही हो। अब यो नभएको हुनाले ट्रम्पलेसम्म हावा खानु पर्यो चाहिँ अमेरिकामा। किनभने अत्यन्त अहङ्कारी थिए, अव्यवहारिक थिए ट्रम्प, किनेर लाग्नु पर्यो। तर एउटा सेक्सनले अहिले पनि ट्रम्पलाई अत्यन्त रुचाउँछ र त्यो सेक्सनको बिम्ब हुन् ट्रम्प भन्छन् मान्छे। तर शैली ठुलो कुरा हुन्छ। जस्तो केपी ओली अहिले नै हेरौँ न हामी, वास्तवमा केपी ओली र उनको डफाको शैली वास्तवमै गलत थियो नि त।
सूर्य थापा भने पनि कुरा त्यही थियो, गोकुल मास्कोटा भने पनि कुरा त्यही थियो, भानुभक्त ढकाल भने पनि कुरा त्यही थियो। ईश्वर पोखरेलको त मान्छे अनुहारै हेर्न चाहँदैनथे। त्यो विष्णु रिमाल भन्ने त झनै चिडचिडाहट पैदा गर्ने। त्यसपछि केपी ओलीको अवसान भयो। यही हो नि सत्य। त्यसपछि तपाईँले हेर्नुभयो भने त्यति बेला ओम्नी समूह भन्थे, यति समूह भन्थे, अरू चाहिँ व्यापारिक जो भ्रष्ट व्यापारिक घरानाहरूको कुरा थियो। अब तिनीहरूको नाम त आजभोलि त आउन छोड्यो नि त। यदि उनीहरूले त्यो आचरण गरेको भए त अहिले पनि त त्यो विवाद आउनु पर्थ्यो। त्यो विवाद किन आएन त अहिले भनेपछि केपी ओलीलाई प्रहार गर्नको लागि, नङ्ग्याउनको लागि तिनीहरूलाई केपी ओलीसँग जोडेर बबन्डर खडा गरेको रहेछ भन्ने कुरा त। नत्र भने केपी ओली जाने बित्तिकै ओम्नीको हरकत सिद्धिने, यति समूहको हरकत सिद्धिने त्यस्तो हुन्छ त। यसबाट बुझियो कि यो कल्पित कुरा थियो। जस्तो भूमिगत गिरोह भन्ने एउटा निकालेको थियो नि सूर्यबहादुरले पञ्चायतका बेला। साप्ताहिक विमर्शको एउटा पत्रकार मलाई भेट्न आयो। अनि मैले भने तपाईँहरू यो बारम्बार यो भूमिगत गिरोह भन्नुहुन्छ, यो भूमिगत गिरोह किन भनिरह हो भनेर मैले सोधेँ। होइन, यो भूमिगत गिरोह भनेको बिम्ब मात्रै दाहिने देब्रे हो, तर यसको मालिक त राजा नै हो, राजाको व्यवस्था नै हो। त्यसकारण डाइरेक्ट राजालाई हान्न नसकेपछि यो भूमिगत गिरोहको नाममा जे थप्पड हानिन्छ दुख्छ चाहिँ राजालाई, दुख्छ चाहिँ पञ्चायतलाई। त्यहाँ प्रहार गर्नको लागि यो गरिएको हो भन्यो त्यो मान्छेले। त्यही कुरा आज भइरहेछ। यतिलाई यस्तो हान्ने, ओम्नीलाई यति हान्ने, गोकुल मास्कोटा र विष्णु रिमाललाई यति हान्ने, जति थप्पड हान्यो केपी ओलीको गालामा त्यसको रन्को पर्ने। अब यही कुरा हो नि त। अब अहिले पनि अब किन अहिले चाहिँ यस किसिमको शान्ति अमन चयन छ त भन्दा शेरबहादुरले एक त आफ्नो सेक्रेटारिएट अहिले पनि बनाउन सकेका छैनन्। राजदूत पनि 3 जना मात्रै नियुक्त गरे। उनले बुद्धि कहाँ पुर्याए भने उपयुक्त 3 जना पात्रलाई चाहिँ राजदूत बनाए। नेपाली जनतामा, बौद्धिकमा, मिडियामा, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमा परिपक्वता आउँदै गएको रहेछ भन्ने त यहाँ देखिन्छ नि। यो 3 जना राजदूतको विषयमा एकजनाले पनि नकारात्मक टिप्पणी गरेन नि, गर्यो। जबकि अर्को राजनीतिक दललाई कोटा बाँडिएको थियो भनिएको छ। यस, किनभने यो 3 जना उपयुक्त पात्र छन्। त्यो त मै भन्छु नि, एकजनाले पनि बोलेन नि। त्यसकारण हाम्रो भनाइ लोकतन्त्र विरुद्ध होइन, हाम्रो भनाइ लोकतान्त्रिक आचरण र योग्यता क्रमको आधारमा पारदर्शी शासन गर न, हाम्रो भनाइ यति हो। तर डाक्टर साहब, यो सरकारले यही राष्ट्रियताका कतिपय अघि उठाएका मुद्दाहरूमा सम्बोधन गर्न सकेन। यही न्यायालयमा पनि अब यो बखेडा छ, यही छ। अब पेट्रोलको भाउ त 2 हप्तामा 2 पटक बढेर जनतालाई समस्यामा परिसक्यो। यो किसिमको उकुस मुकुस चाहिँ ल्यायो भन्छन् नि। अब उकुस मुकुस ल्याए पनि केपी ओलीको जति भमिटे हुने गरी त यो पनि आइरहेको छैन। किनभने पेट्रोलियमको मूल्य चाहिँ स्वचालित हो। पेट्रोलियमको मूल्य हाम्रो हातमा छैन। खालि त्यहाँभित्रको विकृति, विसङ्गति, भ्रष्टाचार, कमिसन र अन्य कुरालाई चाहिँ पारदर्शी बनाउन सकिन्छ कि सकिँदैन भन्ने मात्रै कुरा हो। त्यहाँको कुरा त्यति मात्रै हो। किनभने हामीले वैकल्पिक इन्धनमा जानुपर्ने, हाम्रै चाहिँ खनिज र स्रोतहरूलाई उत्खनन गर्ने सम्भावना, अध्ययन अनुसन्धानको दायरालाई अलिकति गहिरो बनाउनु पर्ने, त्यो चाहिँ मैले देख्दा तपाईँले भन्नुभएको सन्दर्भमा वाञ्छित छ। तर हामी त्यतातिर छैनौँ। किन हामी उपभोक्तावादी, रेमिटान्सवादी, वैदेशिक रोजगारीवादी भयौँ, भाँडा माझ्ने, पेट पाल्ने भयौँ। अब भाँडा माझेर धनी कहिले भइन्छ जिन्दगीमा? रेमिटान्सले कुनै पनि मुलुक धनी संसारमा कहिले हुन्छ? सम्भवै छैन। त्यो हुने भने उत्पादन बढाउनु पर्यो। उत्पादन र उत्पादकत्व बढायो भने मात्रै, पुँजीको निर्माण गर्न सकियो भने मात्रै समृद्धिको बाटोमा जान सकिन्छ। त्यसकारण आय नियमनको हकमा योभन्दा प्रतितिर मैले देख्दा हुनै सक्दैन, होइन। अब अरू जति पनि यो उकुस मुकुसका कारक तत्त्वहरू छन्, ती उकुस मुकुसका कारक तत्त्वहरू चाहिँ अब अल्पकालीन र दीर्घकालीन रूपमा समाधान गर्दाखेरि लोकतन्त्रको लागि त्यो हितकारी हुन्छ। तर यिनीहरू लोकतान्त्रिक नै होइनन्, यिनीहरू कम्युनिस्टै होइनन्, यिनीहरू त काङ्ग्रेस हुन्, क्यारिस्ट हुन्। पदको लागि लोकतन्त्रलाई उनीहरूले एउटा ब्रान्ड, कम्युनिजमलाई एउटा ब्रान्ड मात्रै बनाएको हो। यिनीहरू चाहिँ बेसिक राजनीतिक शक्तिहरू होइनन् मैले देख्दा। पद र प्रतिष्ठा, नत्र भने माओवादी र काङ्ग्रेसको बिचमा पनि गठबन्धन हुन्छ, नहुने कुरा। भारतमा चाहिँ बिजेपी र मार्क्सवादीको बिचमा गठबन्धन हुन्छ। यो के का लागि यिनीहरूले गठबन्धन गरेका त भन्दा खानको लागि। अब यो एकदम अनैतिक छ
र असैद्धान्तिक छ भन्ने मेरो तर्क के भने वामपन्थी र स्थायित्वको लागि उनीहरूले जनमत लिएर आइरहेछन्। वामपन्थी र स्थायित्वको लागि लिएर आएको जनमत आफ्नो प्रतिस्पर्धाको चरणमा लगेर बिछाइदिनुहुन्छ। यस्ता पनि राजनीतिज्ञ हुन्छन्, यस्ता पनि कम्युनिस्ट हुन्छन्। यो त यी सबै लाचार भएको हुनाले ती लाचार जनहरूको तर्फबाट म एउटा जिउँदो बाबुको छोरो भएको हुनाले भनिदिएको मात्रै हो, नत्र मलाई पनि भन्नु जरुरी थिएन। हे यहाँभन्दा राम्रो त नेतै हुन सक्दैन, प्रचण्ड त गौरवशाली नेता हुन् इत्यादि भन्दै भने त म पनि मालामाल हुन्थेँ। अघि मैले भने नि माधव नेपालसँग त विकल्पै थिएन पार्टी फुटाउनुको। फेरि मेरो त मलाई त एकदम मनपर्ने नेता हुन् माधव नेपाल त, तर म त्यो भन्न सक्दिनँ। किन? पार्टी फुटाउनु ठिक होइन। पार्टी फुटाउने कुरा काङ्ग्रेसले गर्यो नि म ठिक भन्दिनँ। यो मैले बादलहरूलाई यति प्रकार यिनीहरूलाई मैले भगौडा भनेको थिएँ। त्यति बेर 10 टुक्रा भयो नि त माओवादी, यिनीहरू भगौडाहरू हुन् भनेको थिएँ मैले। मणि थापा त मेरा साथी हुन् नि, मन्त्री हुँदा उनले कतिचोटि मलाई फोन गरे, मैले उनको फोन पनि उठाइनँ। किनभने एउटा चाहिँ अब मन्त्रीको लागि केपी ओलीको झोला बोक्नु अनैतिकता हो भन्ने मेरो बुझाइ थियो। म उनको वास्तविक मित्र पनि थिएँ। हेर त अहिले मणि थापा सिद्धिए नि त, यही कुरा हाम्रो उसको भयो। त्यो मणिको साथी थियो एकजना के श्रेष्ठ भन्ने, रविन्द्र श्रेष्ठ भन्ने, त्यो रविन्द्र श्रेष्ठलाई टिपेर ल्याएर मन्त्री बनाउने यिनै माधव नेपाल हुन् नि। यिनीहरू एकदम बेइमान मान्छे हुन् क्या। माओवादीलाई सिद्ध्याउन, माओवादीलाई नै सिद्ध्याउने दिशामा लागेको रविन्द्रलाई ल्याएर माधव कुमार नेपालले मन्त्री बनाइदिए। त्यस्तो फुटपाथको मान्छेलाई बोकेर ल्याएर मन्त्री बनाउनुहुन्छ? प्रक्रियाबाट आउनुपर्छ नि। त्यहाँभित्र कस्ता कस्ता मान्छे छन्, एमाले भित्रै अमृत बोराहरू छन्, मोहनचन्द्रहरू छन्, मुकुन्द नेउपानेहरू छन्। विरोध खतिवडाले त 30 वर्ष मन्त्री हुन रोक्ने त यिनै माधव नेपाल त हुन् नि। किन? त्यो पार्टीको नेतृत्व त त्यो 30 वर्ष त माधवै त थिए त। केपी ओली त्यो पार्टीको नेता भएको त 3 वर्ष त भने के होइन? केपी ओली एमालेको नेता भएको 3 वर्ष न भयो। त्यो 3 वर्ष पनि सही भएन माधव कुमार नेपाललाई भने यो कस्तो हो मैले भनेको। यो केपी ओली सिपी ओलीसँग लगेर मलाई जोड्छन्। मलाई केपी ओली सिपी ओलीसँग के मतलब छ, के लिनुहुन्छ? हुन्छ डाक्टर साहब, हामी अन्तिममा छौँ। जाँदै वामदेव गौतमले एउटा विज्ञप्ति जारी गरेका रहेछन्, एमसिसी चाहिँ फिर्ता लैजाऊ भनेर। चुपचाप बसिरहेका थिए वामदेव गौतम, कतै राजनीतिक दलमा पनि आबद्ध छैनन्, तर विज्ञप्ति चाहिँ जारी गरेछन्। किन होला लाग्छ? होइन, अब अस्तित्व हराउँदै गएको एउटा जिउँदैछु भन्ने देखाउने एउटा बहाना पनि हुनसक्छ। अर्को कुरा अब उनको अब के छ, माओवादी पस्ने, समाजवादी पस्ने के भन्थे, अब त्यसको पूर्वाभ्यास गरेको हो कि बा कहीँबाट केही सङ्केत हो कि? अब किन अपारदर्शिता छ हाम्रो नेपालको राजनीतिमा, पारदर्शी हुनुपर्छ म बारम्बार भनेर आउँछु। अब वामदेवकै कारणले आजको राजनीति आएको वास्तवमा। अब उनलाई त बर्दियाका जनताले पराजित गराइदिए। पराजित गराएपछि त 5 वर्ष त जनतासँग गएर बस्नुपर्छ नि, अनि 6औँ वर्षमा चाहिँ निर्वाचित हुने बाटोमा जानुपर्छ। त्यसरी हो नि लोकतन्त्रमा रिकभर गर्ने विधि त। अब उनलाई चाहिँ अप्पर हाउस नगई भएन। त्यति मात्रै होइन, संविधान संशोधन गरेर प्रधानमन्त्री नभए पनि भएन, अहिले वाङ खाए। त्यसकारण उनको यो अमेरिकाले एमसिसी फिर्ता लैजानुपर्छ भन्दा पनि हामीले एमसिसी गरेर गल्ती गरौँ, यसको लागि हामी क्षमा प्रार्थी छौँ। अब हामी जम्मैले सामूहिक रूपमा यसको निकास निकाल्नुपर्छ। वामदेवले भन्ने मैले त यति मात्रै हो। प्रचण्डलाई म डाइनामिक भन्छु नि, कारणै यही हो। प्रचण्डले चाहिँ अहिले पनि के भनिरहेछ भने उही रूपमा एमसिसी पास हुन सक्दैन, राष्ट्रिय सहमति पछि मात्रै एमसिसी पास हुन्छ। त वामदेवले फेरि के भने आयो? उनीहरूले नै गरायो नि, यो एमसिसी हामीले गरायो र? कति क्याबिनेटमा सरकारमा वामदेव पनि थिए, कति क्याबिनेटमा त उनी पनि थिए। हामीले गल्ती गऱ्यौँ, जानेर नजानेर। यसको लागि हामी क्षमा प्रार्थी छौँ। सबै दलहरू मिलेर एउटा निकास दिन्छौँ, यो होइन भन्नुपर्ने कुरा। उनले भनेको कुराको मैले त कुनै अर्थ छैन। अब उनले म जिउँदैछु भन्ने एउटा तरङ्गको लागि त्यो भनेको हुनसक्छ, तर अब नेपाली जनता पनि मूर्ख छैनन्। नेपाली जनता पनि उनको अरू दलभित्र प्रवेश गर्ने कुनै चाह पनि हुनसक्छ होइन डाक्टर साहब? यो यसो देखाएर म पनि छु है। अब त्यो के हो? अब जसले चाहिँ हामी एमसिसी बाहना के यसले चाहिँ मेरो पनि यो कुरा गरेको हुनाले मलाई यहाँ सुगम भयो भनेर उनले एउटा चाहिँ घोडेटो बाटो बनाउन खोजेको हुनसक्छ। तर अब नेपाली जनता पनि त्यति बेकुफ छैन। उनीहरू मात्रै बाठा भएका भन्ने कुरा होइन, हामी पनि त्यतिकै क्रिटिकल भएका छौँ र बच्याइ आएको छ हामीलाई पनि।
हामी यस्तो कुरामा पर्दैनौँ। अब डाक्टर साहब, अब अन्तिम प्रश्न एउटा, प्रचण्ड चाहिँ 31 लाख कार्यकर्ता उत्पादन गर्छु भन्दै थिए, हुम्लातिर गएर चाहिँ नि अध्यक्ष पनि प्रवेश गराउँदै थिए, उनकै पार्टीका रामचन्द्र झा चाहिँ फेरि माधव नेपालको पार्टीतिर लागेछन्, कसरी हेर्न सक्छ? होइन, यी त पदखोर तत्त्वहरू हुन्। जहाँ पदको सुनिश्चितता हुन्छ, भोलि टिकटको सुनिश्चितता हुन्छ। अहिले पदको ग्यारेन्टी जस्तो भनौँ न, अब त्यो यो के भन्छ, त्यो प्रेम आले भन्नुहोस्, किसान श्रेष्ठ भन्नुहोस्, मेटमणि चौधरी भन्नुहोस्, कुनै बेसिक मान्छे हुन् र भने यिनीहरू। अब यो प्रवृत्ति हावी छ अहिले देशमा। त्यसकारण मेरो चाहिँ के छ भनेदेखि तपाईँहरू यस्तो नगर्नुहोस्। तपाईँहरू चाहिँ एउटा राजनीतिक एउटा शुद्धिकरणको बाटोमा जानुहोस्। जे केपी ओलीको समयमा अथवा जे आजसम्म प्रचण्डको हकमा भयो त्यो गल्तीको पुनरावृत्ति, त्यसको लागि प्रशस्त बौद्धिकहरू छन्, स्वतन्त्र नागरिकहरू छन्। उनीहरूसँग पो हाम्रो कहाँबाट के त्रुटि भयो, के कारणले माओवादी पछि पर्यो, के गर्दा माओवादीलाई चाहिँ जनताले फेरि सहानुभूति दिन सक्ने स्थिति बन्छ, यो हो नि त गर्नुपर्ने। तँलाई म यो पद दिउँला, केपी ओली प्रतिगामी हो, अदालतको सेटिङ भयो कि भएन त्यो भनेर माओवादीको साखमाथि बढ्ने हो, बाटो नै गलत छ यो। उनीहरूले चाहिँ एउटा राजनीतिक बाटो लिनुपर्छ। त्यो बाटोबाट मात्रै उनीहरूको चाहिँ पुनर्स्थापना हुनसक्छ र उनीहरूले पुनर्ताजगी र पुनर्प्राप्ति गर्न सक्छन्। होइन भने जनता त हिसाब गरेर बसेको छ। प्रचण्डै हारे भने अनि भोलि के हुन्छ? उनी नै भन्दैछन् म एकपल्टको लागि लड्ने हो, चितवनमा के हुन्छ कसो हुन्छ त उनी नै भन्दैछन्। उनी नै अस्तित्वको एउटा डिलमा छन् भने म अस्तित्वको डिलमा किन पुगेँ? बादलहरूले किन छोडे? मणि थापाले किन छोडे? कतै मैले बुहारीलाई अगाडि बढाएको चोट त मणि थापाहरूलाई परेको होइन। मेरो परिवारवाद त मेरो अवसानको कारण होइन। केपी ओलीसँग पार्टी एकता गर्नुको अर्थ छैन त मैले नै भनेको थिएँ नि। पार्टी एकता गरेँ। पार्टी एकता गरिसकेपछि किन पार्टी एकतालाई तोडेको त? फेरि अढाई वर्षको प्रधानमन्त्रीत्व थियो। प्रधानमन्त्री हुनु थियो भने त्यो 2.5 वर्षको शर्त किन छोडेको? 5 वर्षलाई नै प्रधानमन्त्री केपी ओली हुन् भन्दै किन हिँडेको? यो कारणले प्रचण्डको अवसान भएको हो। जे कारणले तपाईँलाई रोग लागेको हो, तपाईँ त्यो कारणमा नगइकन अनि तपाईँले अन्टसन्ट दबाई खाएर धामी झाँक्री गरेर बिरामी निको हुन्छ? त्यसकारण पहिला डायग्नोसिस गर्नु पर्यो। अनि डाक्टरले यो प्रेस्क्राइब गर भन्छ, पहिला केयुबी गर भन्छ, एक्सरे गर भन्छ, एमआरआई गर भन्छ, सिटी स्क्यान गर भन्छ, स्टुल भन्छ, युरिन भन्छ। अनि त्यो सबै हेरिसकेपछि त्यसको आधारमा यति एमजीको यो खाने, यति सीसीको यो गर्ने, 8 बजे यो खाने, खाली पेटमा यो खाने भनेपछि मलाई भन्नु नि, म क्यान्सर भयो, मैले अपरेसन गरेर आएँ होइन। क्यान्सर हो भने त अस्ति मर्नुपर्ने भन्छन् यहाँ बजारका लालबु जकडहरू। म जिउँदै किन छु भने डाक्टरले भनेअनुसारको दबाई उठ्ने बित्तिकै खान्छु। 7वटा दबाई म खान्छु। दबाईले काम गरिरहेको छ। विज्ञानलाई चुनौती दिएर हुन्छ? आजभोलि त मुटु कलेजो फेर्न थालिसक्यो विज्ञानले। आफू जस्तै सुता ठानेको छ होला उनीहरूले विज्ञानलाई पनि। त्यसकारण विज्ञानलाई मान्नु पर्यो, प्रविधिलाई मान्नु पर्यो र वास्तविकतामा उभिनु पर्यो। त्यो विधिबाट मात्रै पार्टीको चाहिँ पुनर्जागरण हुनसक्छ। म 31 लाख कार्यकर्ता, 31 लाख के माओवादी कार्यकर्ता थिएनन् र? पहिलो संविधान सभामा 120 आउने, दोस्रोमा कसरी 24 मा झऱ्यो त? कहाँ गयो त ती चाहिँ? 7 लाख कार्यकर्ता छन् हाम्रा भन्छन् त, तिनले किन भोट हालेनन् त आफूलाई? हो, यो चाहिँ पत्ता लाउनु उनको लागि राम्रो हुन्छ। 31 लाख कार्यकर्ता हुम्ला खोज्न जानुको चाहिँ कुनै अर्थ छैन। बरु हुम्ला जाने हो भने हुम्लाको सिमानामा जे विवाद आयो त्यो कस्तो हो? कम्युनिस्ट पार्टी सत्तामा भएको बेला कपोल कल्पित रूपमा चीनलाई तानेर बदनाम गर्नु कतिको सोच छ? यसले उनलाई पे गर्छ कि ब्याकफायर हुन्छ? यो हो, यसले चाहिँ अर्थ राख्छ। कार्यकर्ता खोजेर हुम्लाबाट ल्याएर पार्टीमा प्रवेश गराए भन्नुको चाहिँ कुनै अर्थ छैन। यसबाट मैले लेख्दा केही पनि तात्विक सकारात्मक प्रभाव माओवादीलाई पर्दैन। हस् डाक्टर साहब, समय दिनुभयो, धन्यवाद। ल हस्, धन्यवाद।